नमस्कार, कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, समाजका विभिन्न इस्युहरू उठाउने क्रममा आज हामी मानसिक स्वास्थ्यको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आज हामी मनोविद खिमा रिजालसँग कुराकानीमा जुट्ने प्रयास गरिरहेका छौँ। आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ खिमाजी। हजुर, नमस्ते। हजुर, अब यहाँ मनोविद होइन, यो समग्र मानिसहरूको मानसिक स्वास्थ्य, विशेष गरी नेपालीहरूको मानसिक स्वास्थ्यलाई यहाँले कसरी बुझ्नु भएको छ? नेपालीहरूको मात्रै भन्दा पनि अहिले अब विश्वस्तरबाटै हेर्नुपर्ने हुन्छ। खास गरी कोभिड पछाडि चाहिँ विश्व एकदमै जटिल अवस्थामा छ भनेर भन्छौँ हामी चाहिँ। कोभिडको एउटा एकदमै डरलाग्दो जुन अवस्था कोभिडले सिर्जना गर्यो, त्यस पछाडि व्यक्तिहरूमा चाहिँ डिप्रेसन र एन्जाइटीको स्तर चाहिँ वात्तै बढ्यो। यो लेभल चाहिँ घट्ने पनि हामी देख्दैनौँ। अहिलेको परिस्थितिमा हामीले हेर्दाखेरि चाहिँ हरेक घर घरमा यो मानसिक रूपमा चाहिँ व्यक्तिहरू अस्वस्थ देख्छौँ। यसलाई कम गर्नको लागि चाहिँ हामी सबैजनाले धेरै मेहनत गर्नुपर्ने जस्तो लाग्छ। यहाँसम्म चाहिँ कस्ता कस्ता केसहरू आउँछन् अहिले वर्तमान चाहिँ? मसँग खास गरी अब म एउटा जेन्डरको हिसाबले पनि महिलाको प्रतिनिधित्व गर्ने हुनाले म अलि धेरै महिलाहरूका इस्युजमा नै काम गर्न मन पराउँछु। त्यसो भएको हुनाले मसँग आउने सेवाग्राही पनि स्वाभाविक रूपमा महिलाहरू नै बढी आउनुहुन्छ। यसको मतलब पुरुषहरू आउँदै आउनुहुन्न भन्ने पनि होइन, पुरुषहरू पनि आउनुहुन्छ। तर खास गरी महिलाहरू चाहिँ अलि बढी यो सेक्सुअल ह्यारेसमेन्टबाट समस्यामा जानुभएको व्यक्तिहरू नै बढी आएको जस्तो फिल गर्छु म चाहिँ। हजुर, कुन उमेर समूहका महिलाहरू आउनुहुन्छ? अब यो मानसिक स्वास्थ्यको कुरा गर्दा अहिले चाहिँ उमेरमा कमी आएको छ भन्नुपर्छ। जस्तो हिजो बच्चाहरूलाई मानसिक समस्या हुन्छ भन्ने हामीलाई लाग्दैन थियो, तर अहिले चाहिँ त्यो उमेर घटेको छ। अहिले 8 वर्षको बच्चा पनि एकदमै अस्वस्थ अवस्थामा पुगेको हामी देख्छौँ। हुँदै अब एकदमै वृद्ध अवस्थामा पुगेको व्यक्ति पनि हामी समस्याबाट ग्रसित भएको देख्छौँ। यसरी हेर्दा खास गरी हामीले आत्महत्याको त्यो उमेर समूह ठ्याक्कै किटान गर्दा तथ्यहरूले के भन्छ भन्दा 15-29 वर्षको समूह चाहिँ एकदमै धेरै यो रिस्कको एकदमै जोखिमबाट चाहिँ बढेको उमेर समूह भन्छौँ। तर अहिले खास गरी यो आधुनिकता सँगसँगै उमेरमा वृद्धि पनि भएको छ, घटी पनि हुँदै आएको छ। जस्तो सानो उमेरको व्यक्ति पनि बच्चाहरूमा पनि मानसिक समस्याहरू देखा परेको छ र वृद्धमा पनि देखा परेको छ। त्यही भएर तर धेरै चाहिँ आत्महत्याको दर हेर्ने हो भने 15-29 वर्षको समूहलाई नै हामीले मान्न सक्छौँ, तर यो यति उमेरमा मात्रै लिमिटेड छैन, यो चाहिँ अब बढिरहेको हामी देख्न सक्छौँ। जस्तो अब शारीरिक स्वास्थ्यको विषयलाई लिएर चाहिँ मान्छेहरू अलिक बढी कन्सियस भयो जस्तो होइन, हस्पिटलहरू धाइहाल्ने, अब डक्टरहरू देखाइहाल्ने हुन्छ, यो मानसिक स्वास्थ्यको विषयमा चाहिँ कतिको गम्भीर पाउनुहुन्छ? तुलनात्मक हिसाबले व्यक्तिहरू अहिले अलिअलि अब सचेत हुनुपर्छ भन्ने पोइन्टमा त पुग्नु भएको छ। तर मसँग के अनुभव छ भने पिएचडी गरेको व्यक्ति हो, तर उहाँलाई पनि डिप्रेसन भयो, एन्जाइटी भयो भनेर जब डक्टरले किटान गर्नुहुन्छ त्यो बेलामा डिप्रेसन, मलाई डिप्रेसन भयो भनेर पुरै पसिना पसिना बन्नुहुन्छ। जबकि डिप्रेसन भनेको हामीले थाहा पाउनुपर्ने कुरा मानसिक स्वास्थ्यमा जटिल र सामान्य खालको मानसिक स्वास्थ्य समस्या हुन्छ। सामान्य खालको मानसिक समस्याभित्र उच्च तहको तनाव, एन्जाइटी, डिप्रेसन, कन्भर्जन डिसअर्डर लगायतका समस्याहरू पर्छन् भने साइकोसिस, सिजोफिनिया, पर्सनालिटी डिसअर्डरहरू, यस्ता अलि थटमा आउने, सोचाइमा आउने परिवर्तनहरू, सोचाइमा आउने समस्याहरू, यस्ता समस्याहरू जटिलमा पर्छन्। र डिप्रेसन त यो सामान्य खालको मानसिक समस्या हो, डक्टरको अनुमति अनुसार, विज्ञको सहमति अनुसार हामीले केही समय मेडिसिन खाएपछि सन्चो भइहाल्छ। र मलाई अचम्म लाग्ने कुरा के छ भने हामीले क्यान्सर भयो भनेर भन्दा एकदमै सहजतापूर्वक मलाई क्यान्सर भयो भनेर हामीले भन्छौँ, अनि जताततैबाट हामी सहानुभूति पनि बटुलिरह हुन्छौँ, अनि टिबी भयो भन्छौँ, अनि त्यसपछि यत्रो हाई डोजको मेडिसिन हामीले सजिलैसँग पचाएर खान्छौँ, सबैसँग सहजतापूर्वक हामी सेयर गर्छौँ। तर तपाईँले चित्त दुखेको कुरा
पीएचडी गरे मान्छेले नि सकेसम्म श्रीमतीले नथा पाओस् वा श्रीमानले नथा पाओस् या छोराछोरीले थाहा नपाओस् या यो परिवार भित्र भइहाल्यो भने त्यो घरदेखि अलि पल्तिराको मान्छेले त थाहै नपाओस् कि यो खालको अवस्था अहिले पनि छ. मैले यहाँलाई एउटा एक्जाम्पल दिन्छु. ठ्याक्कै यो धुनबेसी नगरपालिका यहाँबाट एकदमै थोरै यो काठमाडौँबाट थोरै नजिकको नगरपालिका त्यो नगरपालिकामा बुवा उहाँको छोरा चिकित्सक नै हुनुहुन्छ बुहारी पनि एजुकेटेड हुनुहुन्छ उहाँको बुवालाई चाहिँ मानसिक समस्या देखा पर्यो त्यसपछि परिवारका सदस्यहरूले कोठामै बन्द गरेर राख्नुभयो अनि उहाँ चाहिँ पछि सुसाइडै गर्नुभयो त्यो अवस्था छ. पढे लेखेका परिवारमा पढे लेखेका भन्दा पनि चिकित्सक उहाँ डक्टरकै परिवारमा भनेपछि हाम्रो सिनारी यही नै हो. तर फेरि त्यो मात्रै होइन अहिले अहिले चाहिँ म पेसाले मनोविद हुँ मसँग मनोपरामर्श सेवा लिनको लागि तुलनात्मक हिसाबले एकदमै त्यो सेवाग्राहीहरू बढिरहनु भएको छ भनेपछि अब मेडिसिनले मात्रै हुन्न है काउन्सिलिङ पनि जरुरी छ भन्ने तप्काहरू पनि बढिरहनु भएको छ. एउटा अर्को कुरो चाहिँ जसरी हामी क्यान्सर लाग्दा सजिलैसँग मलाई क्यान्सर लाग्यो भनेर हामी भन्न सकिरहेछौँ त्यस्तै गरेर मलाई चित्त दुखिया छ मलाई मानसिक समस्या भएको छ भनेर भन्ने व्यक्तिहरूको सङ्ख्या पनि क्रमिक रूपले यसलाई चाहिँ एकदमै तीव्र गतिमा त नभनौँ तर क्रमिक रूपले वृद्धि चाहिँ भएको छ. यसलाई अझै बढोत्तरी दिनको लागि यहाँहरू जस्ता सञ्चारकर्मीहरू बौद्धिक व्यक्तित्वहरू सबैको नेटवर्किङ जरुरी छ. अब हामीले लामो समय हजुर अब यो क्षेत्रमा हुनुहुन्छ होइन यो मानसिक स्वास्थ्य समस्याहरूको प्रारम्भिक लक्षणहरू सङ्केतहरू चाहिँ कस्ता हुन्छ. सामान्यतया हामीले बुझ्ने कुरा हाम्रो दैनिकीमा परिवर्तन भयो भने एकदम सजिलोसँग बुझ्दा जस्तो हाम्रो दैनिकी कस्तो भने हिजोसम्म मानौँ 5 बजे उठेर अनि हाम्रा दैनिक क्रियाकलापहरू सुरु हुँदै हामी 8-9 बजेसम्म सुत्ने जुन हाम्रा डेली एक्टिभिटिजहरू थियो यो एक्टिभिटिज अब परिवर्तन हुन सुरु गर्छ. जस्तो बिहान उठ्न अल्छी गर्ने हुनसक्ला अनि हिजोसम्म साथीहरूसँग घुम्न मन पराउने मान्छे अब एक्लै बस्न मन पराउने हुनसक्छ अनि अलि आफू टिपटप बनेर हिँड्ने मान्छे छ भने एउटै कपडा चाहिँ ऊ 2-4 दिन लगाउने पनि हुनसक्छ. यसरी उसको दैनिकीमा जब परिवर्तन आउँछ सम्बन्धित व्यक्तिले त मलाई यो समस्या भयो भनेर नथा पाउन पनि सक्छ तर पारिवारिक रूपमा यदि हामी मानसिक स्वास्थ्यको क्षेत्रमा अलिकति सचेत छौँ भनेदेखि चाहिँ एकदमै म व्यक्तिहरूले थाहा पाउने सजिलो पोइन्ट भनेको जब हाम्रा परिवारका सदस्यहरूमा हिजोको र आजको दैनिकीमा परिवर्तन आयो नि अनि किन यस्तो भयो तिमीलाई के भइराखेको छ भनेर सोधपुछ चाहिँ गर्न नबिर्सौँ त्यो एकदम सजिलो उपाय हो जस्तो लाग्छ. अब विभिन्न महामारीको महामारीबाट पनि धेरै मानिसहरू पीडित हुनुहुन्छ होइन अब हाम्रै नेपालीहरूले पनि अब कोरोना भूकम्प लगायतका होइन डिजास्टरहरू धेरै भोग्नुभयो यो महामारीले मानसिक स्वास्थ्यमा चाहिँ कस्तो असर गर्छ. महामारीले खास गरी डब्लुएचओले अथवा विभिन्न रिसर्चहरूले के भन्छ भनेदेखि टोटल पपुलेसनको टोटल जनसङ्ख्याको 10% चाहिँ सिकिस्त खालको मानसिक समस्याबाट गुज्रिनुहुन्छ है यस्ता विपदहरूले भनेर भन्नुहुन्छ. तर त्यो रिसर्चलाई हामी नेपालीहरूले चाहिँ फ्लप फाइदा छौँ हामी अलि ज्याद्रो पनि रहेछौँ कि त्यसको पछाडिका केही कारणहरू छन् जस्तो हामी सामूहिक रूपमा बस्न रुचाउँछौँ. मैले यहाँलाई चाहिँ भुइँचालोको उदाहरण दिन्छु. जस्तो भुइँचालोको बेलामा के भयो भने घर ढलेको छ मान्छे मरेको छ हामी ग्रुपमा एउटा टेन्टभित्र 2-4-5 जनाको एउटा 5-5 व्यक्तिको परिवार बसेका छौँ. भलै त्यहाँ कपडा फेर्न अप्ठ्यारो छ सुत्न अप्ठ्यारो छ तर पनि अर्काले ल्याइदिएको चाउचाउ खाएको छ भरे मादल ठोकेर दोहोरी गाइहालिहाल्छ कि अब यसले के हुँदो रहेछ भने त्यो एकाङ्कीपना अथवा म मात्रै हो र त ऊ त्यो पनि त उसको पनि त घर भत्किया छ ऊ पनि त टेन्टमै आएर बस्या छ ऊ फलानु पनि टेन्टमा आएर बस्या छ भनेपछि त हामी ओभरअलमा सबैको एउटै समस्या रहेछ नि त भन्ने हिसाबले एकदम छिट्टो कोप गर्दो रहेछौँ कि हामीले. एउटा अर्को कुरा फेरि हामी सधैँ अभावैबाट गुज्रिएको भएर हो कि
अनि हाम्रा त्यो रिचुअलहरू हाम्रा संस्कार संस्कृतिहरू हामी सामूहिकतामा रमाउने जुन संस्कृति हो यो संस्कृतिले पनि हामीलाई अझै मानसिक रूपमा जति विश्व स्वास्थ्य संगठनले भन्छ जति अनुसन्धानहरूले देखाउँछ त्यो भन्दा चाहिँ अझै कम चाहिँ हामी बिरामी हौँ हामी मानसिक रूपमा स्वस्थ हौँ भन्नुपर्छ अब जस्तो अब मानसिक समस्या नहुनु त होइन मान्छेहरूलाई भइहाल्छ भइरहेको पनि छ त्यसमा चाहिँ यो थेरापी र परामर्शको प्रभावकारिता चाहिँ कस्तो हुन्छ यो चाहिँ खास गरी यो एकदमै टेक्निकल शब्द हो यहाँले एकदम मिठो शब्द उठान गर्नुभयो परामर्श भनेको चाहिँ हामी सामान्यतया यो छोटो समयमा गरिन्छ यसलाई चाहिँ हामी टक थेरापी अथवा कुराकानी गरिने भन्ने पनि हुन्छ तर थेरापी भनेको चाहिँ अलि लामो समयसम्म पनि जान सक्छ र यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भने इमोसनल थेरापी भन्दा पनि फरक पर्दैन जस्तो थेरापी भन्दा साथ हामीलाई के लाग्छ भने यो फिजियोथेरापी गराउनुहुन्छ नि हामीलाई डक्टरहरूले अनि हामीले चाहिँ त्यही थेरापी भन्ने बुझ्छौँ त्यस्तो होइन साइकोलोजिकल हिसाबले इमोसनल सपोर्टको लागि जुन टेक्निक्सहरू यसमा थेरापीभित्र हाम्रा थुप्रै टेक्निक्सहरू पर्छन् त्यो टेक्निक्सहरू प्रयोग गरिने त्यो अलि लामो समयसम्म जाने खालको जुन मनोपरामर्श अथवा काउन्सिलिङ हो त्यसलाई हामी साइकोथेरापी भन्छौँ हाम्रो थेरापीलाई चाहिँ र डक्टरहरूले गर्ने थेरापीलाई चाहिँ हामी फिजियोथेरापी भन्छौँ यो चाहिँ डिफ्रेन्सेस हो हजुर अब यो उपचार पद्धतिहरू कस्ता हुन्छन् यसका होइन समाधानका र कतिपय यस्ता पनि समस्याहरू हुन्छन् होला मानसिक स्वास्थ्यसँग सम्बन्धित जस्तो कि अब सन्चो नै नहुने होइन ठिक नै नहुने चाहिँ कुन अवस्थामा चाहिँ एकदमै जटिल भन्न पुग्छ ठिक नै नहुने त अलि नभनौँ जस्तो सिजोफिनिया साइकोसिस भन्ने जुन भने मैले यी समस्याहरू अलि जटिल खालका समस्याहरू हुन् यी समस्याहरू चाहिँ संसारमा 1% व्यक्तिहरूलाई हुन्छ भनिएको छ अब यस्तो समस्याहरू पनि डक्टरको सल्लाह अनुसार साइकियाट्रिस्टको निर्देशन अनुसार जब हामी मेडिसिन प्रयोग गर्छौँ यो नियन्त्रण हुन्छ तर हाम्रो समस्या के हो भने जस्तो हामी त प्रत्येक घर घरमा डक्टर छौँ नि त मलाई पेट दुख्दाखेरि खरानी पानी खाएर सन्चो भयो भने तिमी खरानी खाउन सन्चो भइहाल्छ नि भनेर भन्ने कल्चरबाट हामी हुर्किएका छौँ कि त्यसो गर्दाखेरि अनि ज्वरो आएको बेलामा दुईवटा सिटामोल खाएको थियो ज्वरो ठिक भयो अनि त्यो सिटामोल किन खाइरहने म त खाँदिनँ भनेर हामी डक्टरकोमा सोध्न जाँदैनौँ यत्तिकै छोडिदिन्छौँ त्यस्तै मानसिक स्वास्थ्यमा पनि हामी के गर्छौँ भने डक्टरकोमा हामी जाँदै जाँदैनौँ कि अलिअलि सन्चो भयो भन्ने भएपछि मलाई सन्चो भयो भनेर छोडिदिन्छौँ त्यसरी छोड्दाखेरि जब फेरि रिपिट हुन्छ नि त्यो त अभियसली त्यो रिपिट हुने नै हो त्यो त ठिक भइसकेको छैन अनि त्यसपछि त्यसरी रिपिट भइसकेपछि यो सिजोफेनिया जस्ता समस्याहरू चाहिँ एकदम जटिल अवस्थामा पुग्छन् त्यसो भएको हुनाले मैले यहाँकै मिडिया मार्फत के भन्छु भनेदेखि विज्ञको सल्लाह बिना यत्तिकै औषधि चाहिँ नछोडौँ है औषधि छोड्यो भने र फेरि रिपिट भयो भने जस्तो 6 महिना खाएर सन्चो हुने थियो भने हामीलाई अझ 2 वर्ष खानपर्ने हुनसक्छ मेन्टल हेल्थको प्रब्लम चाहिँ त्यो हो त्यसो भएको हुनाले हामी विज्ञको सल्लाह नमानिकन आफै विज्ञ बन्न थाल्यौँ भने जटिलता आउन सक्ला यो कुरालाई चाहिँ हामी सबैजनाले ध्यान दिनुपर्छ होला हजुर अलिकति समाज र संस्कृतिका कुरा गरौँ होइन अब हाम्रो समाजमा यो मानसिक स्वास्थ्य सम्बन्धीको एक प्रकारको स्टिग्मा होइन कलङ्क छ कि यो चाहिँ कसरी यस्तो हुन आयो अथवा यसलाई कसरी हटाउन सकिएला अलिकति यो संस्कृति सम्बन्धी जोडौँ यसमा खास गरी अहिले पनि मलाई लाग्छ कति परिवारहरूमा मानसिक समस्याको कुराहरू बाहिर लैजान हुँदैन अनि यो चाहिँ पाप हो भन्ने टाइपको अहिले पनि छ एउटा अर्को कुरा एकदम सजिलोसँग ए फलानु फलानुलाई त यस्तो भारैछ नि त भनेर एकदम त्यो ओड त म उच्चारण नै गर्न सक्दिनँ त्यस्ता ओडहरू प्रयोग गरिदिनुहुन्छ त्यो ओडहरू प्रयोग गर्ने कुरा त्यति उपयुक्त होइन एउटा अर्को कुरो चाहिँ कानुनले पनि वर्जित गरेको छ कि त्यसो भएको हुनाले पहिलो कुरा सामाजिक जुन संरचना जसरी जटिल बन्दै गइरहेको छ मानसिक समस्या पनि त्यसरी नै जटिल बन्दै गइरहेको छ विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने आगामी 2030 प्रति परिवार एकजना सिकिस्त खालको मानसिक समस्या भएको व्यक्ति उत्पादन हुनुहुनेछ
भनेर भनेको छ त्यो संख्या अझै बढ्ने पनि सम्भावना छ किनभने अहिले इन्टरनेटको लत र त्योबाट निस्किने अथवा उब्जिने समस्याहरू यति जटिल भएको छ कि तपाईँ हामी पनि इन्टरनेटका दास बनिरहेछौँ हामी चाहे स्वीकारौँ या नस्वीकारौँ अब बच्चाहरूको कन्डिसन त भयावह देख्छु म चाहिँ यसले मेमोरी लस्ट हुनेदेखि आँखाको कमजोरीहरूदेखि लिएर बोनको प्रब्लमहरूदेखि लिएर यो विभिन्न खालको एन्जाइटी डिप्रेसनको लेभल त अझै बढ्नेवाला छ किनभने हामी यस्तो कन्डिसनमा पुगिसक्यौँ कि हामीले अनवान्टेड इन्फर्मेसनहरू हाम्रो माइन्डमा यति धेरै छ अथवा नेगेटिभ इन्फर्मेसनहरू हाम्रो माइन्डमा यति धेरै छ यो घट्नेवाला पनि हामी देख्दैनौँ त्यसो भएको हुनाले मानसिक स्वास्थ्यको अवस्था एकदमै भयावह छ त्यसो भनेर फेरि यसलाई कन्ट्रोल नै गर्न नसकिने भन्ने पनि छैन अब यसको यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ अलिक राज्य लाग्नुपर्छ हुन्छ अन्य समाधानको उपायहरू बारेमा हामी फेरि पनि कुराकानी गर्ने नै छौँ अहिले भने कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको यो विषयपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरिरहेका छौँ आज हामीसँग हुनुहुन्छ मनोविद खिमा रिजाल उहाँसँगको कुराकानीलाई निरन्तरता दिउँ जस्तो खिमाजी अघि समाज संस्कृतिका कुरा गऱ्यौँ होइन विभिन्न संस्कृति अनुसार पनि मानसिक स्वास्थ्यका समस्याहरू फरक फरक होलान् यहाँले कसरी बुझ्नु भएको छ जस्तो मैले केही दिन अगाडि अब महिना पनि नभनौँ केही दिन अगाडि म रुकुममा एउटा ट्रेनिङको लागि गएको थिएँ त्यहाँ जाँदा मैले के पाएँ भने जस्तो सशस्त्र द्वन्द्वको बेलामा राज्य र विद्रोही दुवैतर्फबाट भएका यौन हिंसाबाट अथवा बलात्कारबाट जन्मिएका बच्चाहरू र उहाँहरूले न्यायिक समितिमा मैले आमाबाट नागरिकता लिन्न मलाई बाउ खोजी पाऊँ मेरो बुवा खोजी पाऊँ भनेर उहाँहरूले चाहिँ न्यायिक समितिमा मुद्दा हाल्नु भएको छ यो बडो रोचक पनि जस्तो लाग्यो मलाई एउटा अर्को कुरा त्यो सरसर्ती हेर्ने हो भने उहाँहरूको माग जायज जस्तो पनि लाग्यो अब बुवा नै त उहाँहरूले कसरी भेट्नु होला त्यो त जटिल कुरा जटिल प्रश्न होला तर अब यो अवस्थामा राज्य अभिभावक बन्ने कुरामा चाहिँ चुक्नुहुन्न भने जस्तो मलाई लागेको थोरै जिज्ञासा र सँगसँगै उहाँहरूको मेन्टल हेल्थको इस्युज हेर्दाखेरि उहाँहरू अब उहाँहरूको अबको फ्युचर के हुने हो उहाँहरू टिक्न सक्नुहुने हो कि होइन त्यहाँको समाज संस्कृतिले उहाँहरूलाई कसरी हेर्ने हो भन्ने जस्ता अलि केही निरुत्तरित प्रश्नहरू मसँग छन् जन्मिएका छन् र त्यस्तो तपाईँको एउटा यस्तो प्रतिष्ठित च्यानलबाट यो कुराहरू मलाई राख्न पनि मन लागेको हो अब त्यस्तो ठाउँहरूमा कतिपय महिलाहरूको इस्युज हेर्ने हो भने उहाँहरूको पाठ्यघर खसेको छ मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ तर उहाँहरूले परिवारलाई चाहिँ उहाँकै श्रीमानलाई सुनाउनुहुन्न यो त जस्ट मैले एउटा उदाहरण मात्रै भनेको हामीले यो नसुनाउनुको कारण चाहिँ के होला अब एउटा डर अथवा परिवारबाट म अपहेलनामा पर्छु कि भन्ने पनि होला यो बाहेक चाहिँ अपहेलना मात्रै भन्दा पनि अब श्रीमानले अर्को विवाह गर्नुहुनेछ डर किनभने अब म चाहिँ मानसिक रूपमा अस्वस्थ व्यक्ति हो त्यो त्यहाँ त्यस्ता थुप्रै घटनाहरू भएको कारणले पनि उहाँहरूले भन्नुहुन्न भित्रभित्र यस्ता समस्याहरू गुम्साइदा झन् एकदमै विकराल अवस्थामा पुगेको अवस्था अब हामीले सर हेर्दाखेरि चाहिँ यस्तो ग्रामीण भूगोलमा त मानसिक समस्याहरू छैन होला भनेर एजुम्सन गर्छौँ तर रियालिटी फरक छ कि रियालिटी एकदमै फरक छ तपाईँ तराई मूलमा जानुहुन्छ भने तराई मूलमा मानसिक स्वास्थ्य समस्या भनेको उहाँ महिलाहरूलाई बुझाउन हामी कसरी सक्छौँ होला होइन जबकि उहाँहरूको यो बेटी बचाओ अभियानमै हामी लाग्नुपर्ने अवस्था यद्यपि अहिले पनि कायमै छ यस्तो अवस्थामा हामी मानसिक स्वास्थ्यका कुरा उहाँहरूसँग कसरी गर्ने होला
यस्ता केही विविधताहरू केही जटिलताहरू हामीसँग यथावत नै छन्। कुनै केसको बारेमा कुरा गरौँ न, जस्तो अब यहाँले यत्रो लामो समयबाट काउन्सिलिङ गर्दै हुनुहुन्छ होइन, कुनै जस्तो केस छ जुन चाहिँ एकदमै पृथक लागेको अथवा तपाईँले काउन्सिलिङ गर्दा गर्दै सकारात्मक वेमा गएको जसले तपाईँलाई खुसी लाग्छ त्यो केसहरू सुन्दा कुराहरू सुन्दा? त्यस्तो त मसँग अथाह केसहरू रहेछन्, किनभने यो कस्तो हुँदो रहेछ भने कति व्यक्तिहरूले त्यो परिवारका सदस्य हरू गुमेसी डक्टरलाई कुट्ने पिट्ने गर्नुहुन्छ नि, तर मलाई चाहिँ त्यो अलि चित्त दुख्छ, किनभने यति इफोर्ट लगाउँछौँ नि हामीले त्यो व्यक्ति राम्रो होस् त्यो व्यक्तिको दैनिकी सहज होस् भनेर हामीले यति धेरै मेहनत गरेर उहाँहरूलाई काम गरिरहेका हुन्छौँ, अनि त्यसो गर्दा गर्दै पनि सम्बन्धित व्यक्तिले पनि म यो समस्याबाट बाहिर निस्किने हो भनेर प्रयत्न त गर्नु पर्यो नि त। त्यो दुवैको प्रयत्न भएन भने उहाँलाई सन्चो बनाउन चाहिँ कठिन हुन्छ। जस्तो मलाई विगत धेरै वर्ष अगाडि हो एउटा केस मैले हेरेको थिएँ, त्यो केस कस्तो थियो भने 5 वर्षमा उहाँको आफ्नै अङ्कलले रेप गर्नुभयो, अनि त्यसपछि त्यतिखेर उहाँलाई रेप गरेको भन्ने नै थाहा भएन, यस्तो यो प्राइभेट पार्टहरू चलाइदिने ओर्ने यस्तो त अलि नराम्रो हो कि क्या हो यो त गर्न नहुने भन्ने भयो, तर उहाँले कसैलाई भन्न सक्नु भएन, उहाँ एकदम स्ट्रिक्ट फ्यामिली तर एकदमै सम्पन्न फ्यामिलीको मेम्बर हुनुहुन्थ्यो, अनि उहाँ बिस्तारै हुर्किँदै जानुभयो, उहाँलाई नेपालको एकदमै राम्रो विद्यालयमा पढाइयो, सेन्ट जेभियर्स जस्तो विद्यालयमा पढाइयो, अनि उहाँको 7 कक्षा पढ्दाखेरि फेरि उहाँले आफैले कोही बोयफ्रेन्ड बनाउनु भयो, ऊबाट पनि लुटिनु भयो, हुँदै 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 अन्तिम स्टेपसम्म आइपुग्दा उहाँको औँलाले गनेर 5-7 जना त मैले नै गने होइन, अनि त्यसपछि त्यो स्टेपसम्म आइपुग्दा उहाँ प्रेग्नेन्ट हुनुभयो, जतिखेर उहाँ चाहिँ जम्मा 18 वर्ष कि हुनुहुन्थ्यो, अनि उहाँले त्यो 3 महिना भइसकेको रहेछ उहाँले त्यो बच्चा एबर्सन गर्नुभयो, अनि उहाँले यति धेरैचोटि त्यो सुसाइड एटेम्प गर्नु भइसके पछाडि मलाई परिवारले नै मसँग लिएर आउनुभएको थियो। त्यो जति जति उहाँका केसहरूमा म भित्र खोतलिँदै जान्छु खोतलिँदै जान्छु, म घरमा आइसके पछाडि चाहिँ एभ्री सेसनमा म रुन्थेँ क्या, अनि मैले आफूलाई कन्ट्रोल गर्न नसकेर म सुपरभिजनमा जाने गर्थेँ, अनि त्यसपछि मैले सक्दिनँ होला यो केस भन्थेँ, अनि फेरि मेरो सुपरभाइजरले के भन्नुहुन्थ्यो भने यो तिम्रो निम्ति अपर्च्युनिटी हो, तिमीले नगरे कसले गर्छ, तिमी त्यसैको लागि जन्मिएको पात्र हो भन्नुहुन्थ्यो, सधैँ मलाई त्यसरी नै उहाँलाई इन्करेज गर्नुभयो, अनि एकदमै लामो यो 24 सेसन बसेका छौँ हामी, तर सक्सेसफुल्ली ह्यान्डल गरेको केस थियो यो। त्यसको केही समय पछाडि उहाँको विडम्बना उहाँको बुवाको डेथ हुन पुग्यो, त्यो अवस्थामा उहाँले उहाँको आमा र भाइलाई चाहिँ मजाले उहाँले ह्यान्डल पनि गर्नुभयो, त्यसपछि जब स्टार्ट गरेर भाइलाई पढाउनु भएको छ, अनि आमालाई पनि राम्रोसँग ह्यान्डल गर्न सक्नु भएको छ। अब यस्ता केही केसहरू छन् जुन केसहरूले त्यो उहाँहरूको त्यो डेली लाइफमा फर्किँदै गर्दाखेरि र उहाँहरूले कामहरू गरेको देखिरहँदाखेरि साँच्चीकै आफूलाई चाहिँ एउटा सेटिस्फ्याक्सन टाइपको, अनि त्यो हात पुरै काटेर अनि त्यो रगत ताम्य भएर सुसाइड गर्नलाई रेडी परेका मान्छे डेली लाइफमा फर्किएर त्यो मजाले सेटल भएको देख्दाखेरि त सायद सबै मान्छेलाई रमाइलो लाग्छ होला, अब मलाई पनि रमाइलो लाग्छ। हजुर, अगाडि पनि हामीले कुरा गऱ्यौँ नि सामाजिक सञ्जालको प्रभाव होइन, यो सामाजिक सञ्जालले मानसिक स्वास्थ्यमा चाहिँ कस्तो प्रभाव पाइरहेको पाउनुहुन्छ? अब यो अध्ययनकै विषय पनि छ, हामीले देखि पनि रहेछौँ, खास गरी जब कोभिडको महामारी भयो कोभिडको बेलामा आवश्यकता पनि थियो, त्यो आवश्यकताकै कारणले पनि बच्चाहरूलाई हामी मोबाइल दिएर नै पढ्न सुरु गरायौँ, डिभाइसहरू प्रयोग भयो, तर त्यो पछि लतको रूपमा विकास भयो, अब यसले मेमोरी लस्ट गर्ने टाइमको बर्बादीदेखि लिएर अनि डिप्रेसन एन्जाइटीको रेट पनि एकदमै हाई छ। मैले अस्ति 2 दिन अगाडि मात्रै एउटा रिसर्च हेरेको थिएँ, त्यो रिसर्च चाहिँ अमेरिकाको थियो, अब त्यहाँ चाहिँ प्रतिदिन 3 घन्टा जो व्यक्तिले यो डिभाइस प्रयोग गर्छ त्यो व्यक्तिको एन्जाइटी र डिप्रेसनको लेभल एकदमै हाई छ, हाई हुनेछ भनेर लेखेको पाएँ। र अर्को चाहिँ अब मोबाइलमा अब पछाडि जस्तो चुरोट खाँदाखेरि चाहिँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भने जस्तै मोबाइलमा नि डिभाइस प्रयोग गर्दा यसले चाहिँ मानसिक स्वास्थ्यमा असर पार्छ भन्ने केही न केही स्लोगन चाहिँ
राख्नु पर्ने अवस्था सिर्जना भएको छ त्यो आवश्यक देख्नुहुन्छ हामी कार्यक्रमको उत्तरार्धमा छौँ होइन अब यो मानसिक स्वास्थ्यलाई स्वस्थ राख्नको लागि आफ्नो जीवनशैलीलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ला अब यसमा दुईवटा कुरा छन् यो मैले सधैँ बोल्ने एउटै कुरा के हो भने अब चाहिँ करिकुलममा पाठ्यक्रम पनि रिराइट गर्नुपर्ने बेला आयो सायद शिक्षा मन्त्री अहिले अलि एजुकेटेड शिक्षा मन्त्री आउनुभएको छ म यसै माध्यमबाट यसै सञ्चार माध्यमबाट चाहिँ उहाँलाई भन्न चाहन्छु कि करिकुलममा नै हामीले जसरी नैतिक शिक्षा सामाजिक शिक्षा राख्या जस्तै ब्याचलरमा गएर मनोविज्ञान पढ्ने होइन कि हाम्रो यो सुरुबाट नै मनोविज्ञानको करिकुलम चाहिँ अब रिराइट गर्न ढिलो भइसक्यो अब छिटो रिराइट गरियोस् त्यसो भयो भने जुन औपचारिक शिक्षामा अध्ययन गर्नुहुने ठुलो एउटा तबका चाहिँ आकर्षित हुनेछ र नम्बर टु त्यो बाहेक छरिएर रहनुभएका जति पनि इन्डिभिजुअलहरू हुनुहुन्छ उहाँहरूलाई सचेतनामूलक कार्यक्रमहरू अवेरनेसका प्रोग्रामहरू विभिन्न माध्यमबाट हामीले चलाउन जरुरी छ यो दुईवटा माध्यमहरू भयो त्यो सँगसँगै अब प्रत्येक परिवारमा चाहिँ हामी डिस्कसन गर्न पनि गर्नुपर्ने अवस्था सिर्जना भएको छ त्यसो भयो भने अनि हामीले चाहिँ अलिकति यसलाई रोक्न सक्छौँ होला होइन भने अब पनि करिकुलम रिराइट नगर्ने हो भने र राज्यले यसमा लगानी नगर्ने हो भने हामीहरू जस्ता दुई चारजना व्यक्तिहरू यहाँहरू जस्ता दुई चारजना चाहिँ सञ्चारकर्मीहरूले यहाँहरूको सञ्चार माध्यमबाट प्रसारण गरेकै आधारमा मात्रै पनि यो समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यसको लागि सबै त्यो नेटवर्किङभित्रै हामी छिरौँ त्यसो भयो भने सम्भावना हुनसक्छ हस् धन्यवाद यहाँसम्म आएर मनोस्वास्थ्यको बारेमा मानसिक स्वास्थ्यको बारेमा यतिको जानकारी दिनुभयो यहाँलाई धेरै धन्यवाद छ खिमाजी तपाईँको यत्रो प्रतिष्ठित सञ्चार माध्यमबाट मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ र तपाईँको सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छु हस् नमस्कार हस् धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ मनोविद खिमा रिजालसँग विशेष गरी मानसिक स्वास्थ्य र यसले आम मानिसमा मानिसको जीवनशैलीमा पारेको प्रभावको बारेमा कुराकानीमा जुट्यौँ अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिम लगायत हामी सबैलाई बिदा दिनुहोस् नमस्कार तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला